सो राइट गाइज व्हाट्सअप एभ्रीबडी इट्स माई न्यू ब्लग होइन नयाँ ब्लगमा चाहिँ सबलाई स्वागत छ। आज चाहिँ हामी यहाँ निलताल एकदम प्रसिद्ध ठाउँ तिलाचौरको होइन त्यहाँ चाहिँ गइरहेछौँ। अहिले चाहिँ हामी दुईजना मात्र छौँ किनकि सब केटाहरू चाहिँ वाइल्ड थाकेर पछाडि बसेछ होइन। त्यही हो, अब चाहिँ भ्यूहरू इन्जोय गर्नुहोस्। नेचर ब्युटी है। यहाँ घुसुडे यहाँभन्दा कति टाढा हेर्नु त यो चाहिँ अहिले हामी बीच जङ्गलमा पुगेछौँ होइन। That's also it. कहाँ पुगिन्छ कालापुर अहिले चाहिँ थाकेर आयो होइन। पछि भिडियो बनाउँछौँ। बाई बाई।